बाह्र वर्षपछि भएको चौथो महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलले एउटै मञ्चबाट सर्वसम्मतिमा नेतृत्व चयन गर्न तरुण दलका कार्यकर्तालाई निर्देशन दिनुभएको छ। प्रजातान्त्रिक पद्धतिको हिमायती छान्ने काङ्ग्रेसले आफ्नो भातृ संगठनको नेतृत्व निर्वाचनभन्दा सर्वसम्मत तरिकाबाट टाँस्ने हल्ला कार्यकर्ताहरूमा जाइरहेको छ। यो नेपाल तरुण दलको चौथो महाधिवेशनबाट यो भित्तामा टाँसेर यो तरुण दलको नेतृत्व ल्याइँदैछ। यसलाई सारा तरुण साथीहरूले यसलाई खबरदारी गर्नुपर्छ। जुन म सरदीय सभापति शेरबहादुर दाई लगायत वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यो तरुणहरूको सेन्टिमेन्ट विरुद्ध यदि टाँसेर गए हामीले तरुण दलको नेतृत्व घटा गरियो भने त्यो कुनै पनि हालतमा स्वीकार हुने छैन र यो महाधिवेशन स्थलबाटै सम्पूर्ण जिल्लाका अध्यक्षहरूले यसलाई बहिष्कार गर्ने कुराको जानकारी गराउन चाहन्छु। पार्टी सभापति देउवाले नेतृत्व आफ्नो पक्षमा राखेर उपसभापति, महासचिव, सचिव र कोषाध्यक्ष पदलाई वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सितौला र खुम्बहादुर खड्का समूहलाई मिलाएर लैजाने पक्षमा रहेको काङ्ग्रेस कार्यकर्ताहरूमा चर्चाको विषय बनेको छ। भातृ संगठनमा आफ्नो साख गुमाएका पौडेल समूहले भने देउवा पक्षसँग मिलेरै तरुण दलको निर्वाचनमा आफ्नो उपस्थिति बलियो बनाउने पक्षमा छन्। आइतबार पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल बीचको छलफलपछि निर्देशन समितिलाई सर्वसम्मत नेतृत्व चुन्न निर्देशन दिएको नेताहरूले बताएका छन्। पोखरा सभागृहमा महाधिवेशनको बन्द सत्र चलिरहेका बेला उम्मेद्वारहरू नीति भन्दा शीर्ष नेताहरूको आशीर्वादको पर्खाइमा रहेका छन् भने कार्यकर्ताहरूले भने नाम टाँस्न नहुने भन्दै निर्वाचन नै गराउन शीर्ष नेताहरूसँग माग गरिरहेका छन्। सहमतिको नाममा जुन अहिले बाहिर जति चर्चा आएको छ, पार्टी एकता र सहमतिको नाममा तनहुँलाई चाहिँ हत्या गर्ने काम जुन अहिले जुन बाहिर आएको छ, यो कुनै पनि तनहुँ चाहिँ यो मान्य अवस्था मैले देखेको छैन। र तरुण दलकै साथीहरू जसले लामो समयसम्म तरुण दललाई हाँक्नु भएको छ, तरुण दलमा नियन्त्रणमा लाग्नु भएको छ, त्यही साथीहरू चाहिँ तरुण दलको चाहिँ निर्वाचन प्रक्रियाबाट चाहिँ आउनेछ भन्ने कुरा यहाँ हारजित हुनेछ। र हारजित भएपछि जित्नेले पनि उसलाई सम्हाल्ने कोसिस गर्ने र हार्नेले पनि त्यसलाई स्वीकार्ने र सहयोग गर्ने र प्रगति बस्यो भने पक्कै पनि यो डेमोक्रेसी प्रणाली चाहिँ सफल हुनेछ। वर्षपछि अधिवेशन हुँदैछ र बाह्र वर्षमा साथीहरूका बिचमा अनुमोदन हुनु पाउने, जित्ने हार्ने कुरा अलग खबर छ, तर हार्नका लागि अनुमोदन हुनु नपाउने कुरालाई झन् ब्यान्डेज गरिरहेछ, यो अत्यन्त निन्दनीय काम भइरहेछ। नेताहरू बीच भागभण्डा भएमा पार्टी सभापति शेरबहादुर देउवाले जित जङ बस्नेतलाई अध्यक्ष बनाउने तयारी गरेका छन् भने उपाध्यक्षमा पौडेल पक्षबाट बिपीका नाति सिद्धार्थ कोइराला, नारायण भट्टराई र दीपक अधिकारी मध्ये एकजनालाई उपाध्यक्ष बनाउने छन्। सिटौला पक्षबाट नारायण भट्टराई वा दीपक अधिकारी मध्ये एकजना उपाध्यक्ष बन्नेछन्। पौडेल पक्षबाटै महासचिवमा भूपेन्द्र जङ साईलाई अगाडि ल्याउने तयारी भएको छ। सचिवमा खुम्बहादुर खड्का निकट रमेश पाण्डे र कोषाध्यक्षमा पूर्व महामन्त्री प्रकाश मानका छोरा प्रवेश मानको चर्चा छ। बन्द सत्रले संस्थाको विधान समेत संशोधन गर्नेछ। महाधिवेशनमा 1400 बढी प्रतिनिधिहरू सहभागी छन्। पार्टीको नेतृत्वले आफू निकट कार्यकर्तालाई नेतृत्वमा लैजाने परिपाटीले पार्टी प्रति वफादार कार्यकर्ताको अवमूल्यन हुने हुँदा आगामी दिनमा काङ्ग्रेसले त्यसतर्फ ध्यान दिनुपर्ने देखिन्छ। पार्टी नेतृत्वबाट सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने तयारी भइरहँदा कार्यकर्ताहरू भने निर्वाचनबाटै नेतृत्व चयन हुनुपर्छ भन्ने पक्षमा देखिएका छन्। इमेज समाचारका लागि प्रदीप पौडेल, पोखरा।